Anime sir. Lan bu ya maşın hazır la dur. Tamam şey var. At dur et la. Village life işte o ne yazıyor ne? Gari diyor ay. So da iyi ben ha? Kim man so? Kim man onu ne? So kota ya bari sepan. Kota dur bak. Bak sana. Ne bu dega? Pisa okudu mu dega dega ne? Pisa dega dega ne? Pisa dega dega ne? Pisa dega dega ne? Pisa dega dega अहिले यति चाहिँ अब दोस्त अघि लिएर आऊ भनेको नि मैले त्यही भन्छु नि हामी यहाँ चाहिँ न्यु मेम्बर थपेको छ अझै त दिपेन्द्र थपेको छ अहिले चाहिँ नयाँ जो छ नि यतिको हो नि त हो आम यहाँ बाइक धुँदा टुक गरेर ए ऊ भाग्न अझै त भाग्ने ऊ पानी नै भनेको अहिले जुगा छ जुगा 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 अजिता अजिता अरे क्या ल भ्रेलाइ मात्रै गर्छु आम्मा कहिले झोक्थ्यो भन्नु त कहिले रिस्थ्यो बदमास गर्न अरे के गर्न अरे के चाहिँ गर्न अरे के गर्न अरे नाइ नाइ मैले राम्रो के हजुर स्वागत गाइस गुड मर्निङ वेलकम ब्याक दिस इज ब्लक हेल्थ सम्झाएको जसलाई म सम्झेछु मैले उठिसकेँ बिहान अहिले छ भइसकेको पानी चाहिँ यति साह्रो परेको छ नि त हिजोदेखि पानी कन्टिन्यू पानी परेको छ त्यहाँ बिहान दिन्छु है केही काम हुँदैछ आउँछ सो आजको बक्सै भएछ बिहान हाम्रोबाटै भइरहेको छ है सो अहिले भने चाहिँ पानी यस्तो खर्च परेको छ है सो अब चाहिँ उठेर खानाहरू बनाउनु भन्ने छ त्यो चाहिँ म भेट्छुतिर लाग्छ खानाहरू बनाएर यता यताउता ल त गाइस अहिले भने चाहिँ मम्मीले घेरालो पकाउनु हुँदैछ है सब्जी मैले खाना पकाइदिइहालेको छु अहिले चाहिँ मम्मीले सब्जीहरू बनाउँदैछ चुलक्कै मैले चाहिँ घर सफा गरेँ नि त मलाई चाहिँ घेरालो बनाउनु हुँदैन सो त्यही भएर मम्मीले घेरालो पकाउनु भयो मैले चाहिँ सफा गरेँ त्यसो फिलहाल चाहिँ म यहाँ चारो दिने आएछु नि कुखुरालाई सिङ्गालाई के के आए आइ आऊ आमामा हात चाहिँ नरोक् न हौ नढोक् न हातमा चाहिँ ल यहाँ खाँदैछ कि ठुलोहरू चाहिँ यता छ नदिनु आउँछ अहिले तिनीहरू खाँदैछ कि खा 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 सुक्खा भयो क्या हौ ठुलोहरू चाहिँ यहाँ छ यहाँ खाए कतिवटा छ हौ एउटा दुइटा तिनवटा चारवटा पाँचवटा सात आठवटा खा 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 यस्तो चाहिँ हाम्रो खोज्छ आइजा ल आइज यहीँ जा खाना कहाँ बसेको त्यहाँ चाहिँ तँ चाहिँ यहाँ जा हाम्रो कुखुरा छोड्दा सो त गाइस आज भनेर चाहिँ हाम्रो के प्लानिङ भइरहेको छ भने माथि पानीमा चाहिँ एकदम मजाले गाडी धुनु गाडी बाइक स्कुटी जे जे छ है सबै धुनु जाने सल्लाह भइरहेको छ नि त हामी साथी दाजु दाजुहरूसँग सो अजित दाजु अगाडि गइसकेको छ म रेजा जाँदैछु सो त्यही गाइस अब एकछिन भेटौँ है त है के कसो हुन्छ माथि एकदम आज चाहिँ के हुन्छ माथि पानी एकदम मजाले आइरहेको छ नि त खोजामा सो त्यही भएर त्यो पानी एकदम मजाले धुने हो अन्त त्यहीँ भेट्ने हो नि त गाइस हजुर दाजुलाई सो बाई टकाबाट एउटा सब गाडीहरू धुन आइरहेको छ नि त एजराको अजित दाको एकदम एजराकै स्कुटी मैले आइरहेको छु विलेज लाइफ स्टाइल हो नि त यो चाहिँ होइन गाडी दियो है यस्तो दामी भएन के मार्छौ किन मार्नु नि त्यो खतरा भएर चाहिँ पानीहरू है म र भाइ चाहिँ म चाहिँ यता स्कुल लिएर आइरहेको छु मेरो ल्याउनु पर्ने थियो मेरो चाहिँ भुले म चाहिँ उसको मेरो भन्दैछु उसको मैला भइरहेको छ नि त यस्तो दामी पानी बोकिरहेको छ नि त है टक्कै अजिताले धोइसकेर फेरि स्कुल लिनु जानु रहेछ अजिता चाहिँ ठिक छ गाइस त्यो त्यहाँ नफ्याँक्नु नि हौ भ्याएको देखिरहेको छ है भन्नु दामी बनाएर छ उयो पनि ठुलो कि सानो अजिता ठुलो कि सानो पानी राम्रो हुँदैछ अहिले जुगा छ जुगा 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 अजिता अजिता यो चाहिँ कसको स्कुटी हो चाहिँ गयो अब स्कुल लिनु जानु अरे गऱ्यो नि त गाडी भिसक्यो अब स्कुल लिएर आउने अरे सो त्यही भएर हामी ठिकै आइपुग्यो नि त टक्कै टाइममा सो त्यही भएर यहाँ अजिता जानु अरे हजुर आउने तपाईँ आउने
अब चाहिँ हाम्रो सुरु गरौँ है त अनि चाहिँ सुरु भयो त हाम्रो धुनु एउटा ढिरा छ अहिले भने चाहिँ अझै तापनि फिलहालहरू ट्याक स्कुल लिएर आइपुग्यो क्या गाडी खन्काएर आयो टक्कै मेरो मात्रै धुवाइ छैन नि त सबैजना धुइरहेको छ गाडी म चाहिँ इजाको धुइँदैछु है अझै त त्यहाँ थाम्छ कि रबिँदैन माटो त्यहाँ धुने अझै त चाहिँ म चाहिँ यहाँ इजाको धुइँदैछु नि त कि यता त धुइरहेछ सुत्ने बेला फटाफट धुने हो कहाँ फोन आँट्यो नि त सुत्ने बेला क्या सुत्ने बेला अहिले यति साह्रो अघि लिएर आऊ भनेको नि मैले त्यसरी भन्छु है हामी भन्दै यसको स्कुटी धुछ क्या अब मेरो लिनु जाँदै गर्नु घरमा हो यहाँ चाहिँ न्यू मेम्बर थपेको छ है अजित दिपेन्द्र थपेको छ अहिले चाहिँ नयाँ जो छ नि यतिको हो नि त ओ आम यहाँ ऊ बाइक धुँदैछ चुक्क ए ऊ भाग्न अझै त भाग्ने ऊ ल त फटाफट म चाहिँ मेरो स्कुल लिएर आउनु पऱ्यो अहिले भेट घर आइपुग्यो स्कुल यहाँ राखिरहेको छु अब चाहिँ मेरो लिएर जानु नि त भनेपछि मेरो पुरा एकदम मैला भएर छ नि भने चाहिँ आइपुग्यो मलाई भिजाएर सक्यो नि त आम्मा यत्रो राति भिजायो कि आजु त जानु आम्मा अझै त नगर न मेरो स्कुटी ढालिन अरे लडेर तपाईँले भिसक्यो छ त दिपेन्द्र धुँदैछ ल मेरो चाहिँ छ धुने मान्छे दिपेन्द्र मेरो पनि पानी हाल्नु जिउहरू मसाइदिनु मेरो यता गाडी धुसक्यो नि आँटिसक्यो ल रेलाइ मात्रै गर्छु आम्मा कहिले झोक थियो भन्नु त कहिले रिस थियो बदमास गर्न आँटे दिपेन के गर्न आँटे के चाहिँ गर्न आँटे के गर्न आँटे दाइ दाइ मैला दामी लेख्यो अझै धेरै हान्दैछ ल म उयो मसिहाल्छु ल हजुर समाजसेवा अहिले भनेपछि सबै धोइसक्यौँ यहाँ सबै बातचित हुँदैछ यति धोइसक्यो आज हामीले पढ मिल्छ यहाँ एजाको जाने घरमा पुऱ्याएको थियो धेरै पनि एजाको गाडी अझै दाइ पनि लग्यो स्कुटी पनि अझै दाइले ल्याएको छ दिपेन्द्र सबैजना कि गएछ अब भने चाहिँ हामी गएको निकै अँधेरो पनि भयो नि त केही देखेन सबै यहाँ छ केटाहरू यहाँ दिपेन्द्र एजरा अजिता स्कुटी छ एजरा गाडी त्यहाँ छ र अब चाहिँ हामी घर गएको खानाहरू भइसक्यो है म सुत्नु आएको घुममा सुता त सबैजना घर छ घर आफ्नो घर जानुभयो सो है राम्रोसँग जो के भन्नु टाइम स्पेन्ड भयो नि त इभिनिङ टाइममा पनि सो मजाले गाडी साडी ल्यायौँ स्कुटीहरू ल्यायौँ के भन्नु अब त्यस्तै छ है म ब्लग पनि एकदम टाइमली गर्नु पाएको छैन नि त किनभने खै त्यस्तै छ यताउता यता कुदाउँदा है सो रेगुलर भिडियो अस्तिसम्म हालिरहेको थिएँ आज चाहिँ मेरो कन्टिन्यू भएको छैन नि त डिसकन्टिन्यू भइरहेको छ सो गरिरहेको छ अबदेखि रेगुलर भिडियो आउँछ सो म जति भिडियो हालेको छु त हेरिदिनुहोस् सो आज यसरी सपोर्ट दिनुहोस् थ्याङ्क्स फर वाचिङ है सो आज भिडियो म इनिङ गर्दैछु आज तपाईँले भिडियो मन परेर मेरो च्यानल सब्सक्राइब गर्नुहोस् न थ्याङ्क्स फर वाचिङ बाई